नमस्कार आदित दर्शक हाम्रो देश नेपालमा गठबन्धनको परिवर्तन नयाँ गठबन्धन बन्ने नयाँ गठबन्धन बनाउने गठबन्धन भत्कने परम्परा जारी छ र एक वर्ष अघि एमाले माओवादी गठबन्धन भत्केको थियो फेरि आएर एक वर्षपछि जोडिएको छ र आज गठबन्धन बनेको छ एमाले र माओवादी केन्द्रको बिचमा यो गठबन्धन किन राखेका लागि अब प्रचण्ड र केपी शर्मा ओलीको बिचमा भएको सहमति के के हो त अब कस्तो किसिमको संरचनामा मुलुक जान्छ र प्रदेश सरकार अब कसरी बन्छ यसका कानुनी पाटामा आज हामी गैलैमै गएर बहस गर्न चाहन्छौँ हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता पूर्व कानुन मन्त्री र महानधिवक्ता अग्नि खरेल हुन्छ अग्निजी तपाईँलाई म जनता जान चाहन्छु कार्यक्रम स्वागत गर्छ धन्यवाद अब सबैको ध्यान छ नयाँ गठबन्धनतिर यो गठबन्धन कसरी बन्यो केपी शर्मा ओलीले पासा पल्टाइदिनु भयो मेकर बन्नुभयो नि कसरी रातारात पहिलो कुरा चाहिँ यो गठबन्धन विगत वर्ष नै बनेको थियो विगत वर्ष बनेको गठबन्धन अर्को गठबन्धनमा रूपान्तरण हुनु जरुरी थिएन तर रातारात त्यो रात त्यसमा परिणत भयो एक खालको सहमति बनेको थियो बने सहमति बमोजिम काम अगाडि बढेकै थियो यसो त गठबन्धन बमोजिमकै चुनावबाट कङ्ग्रेस र माओवादीको बिच गठबन्धन प्रि इलेक्सन नै भएको थियो पोस्ट इलेक्सन होइन त्यसैको सरकार बनेको थियो नि हामी विपक्षी दलमा बस्थ्यौँ हाम्रो मानसिक तयारी पनि हाम्रो त्यो विपक्षी दल नै बस्ने खालको मानसिक तयारी पनि थियो तर त्यो गठबन्धनले सरकार बनाउने कुराहरूमा जब समस्या देखियो त्यसबाट स्वाभाविकले पुष्पकमल दाल प्रचण्डजे प्रधानमन्त्रीको रूपमा आफू अगाडि बढ्ने तयारी भइसके पछाडि स्वाभाविक रूपले हामीले त्यसलाई स्वाभाविक रूपमा लियौँ एक त वामपन्थीहरूको बिचको कुरा पनि थियो राजनीतिक वैचारिक कुराहरू पनि थिए सामिप्यताका कुराहरू पनि थिए त्यो सँगसँगै मुलुकले एउटा सरकार पाउनुपर्ने स्थिति पनि थियो त्यसैले हामीले त्यो गठबन्धन निर्माण गरेका थियौँ र गठबन्धन अगाडि बढ्दै थियो त्यो गठबन्धनलाई काङ्ग्रेसले स्वाभाविक मानेन काङ्ग्रेसले त्यसमा हात हाल्यो काङ्ग्रेसले त्यसलाई घिजोल्यो तर माओवादी प्रधानमन्त्री प्रचण्डले बिगारे होइन गठबन्धन तोडेको होइन एमालेसम्म भएको सम्झौता सहमति त्यसमा उहाँलाई पनि भन्न सकिएला तर सकिहालन बनिसके पछाडि त्यो गठबन्धनलाई स्वाभाविक रूपमा अगाडि बढ्न दिएको भए के बिग्रिन्थ्यो राष्ट्रपतिको चुनावमा गठबन्धन मैले बुझेँ उहाँले रामचन्द्र राष्ट्रपति बनाउन तयार हुनु भएन अनि प्रचण्डले साथ दिनु हामीले हामीले रामचन्द्र पौडेल राष्ट्रपति बनाउने कुरो पनि थिएन त्यो गर्दा पनि गर्दैनौँ तर एउटा गठबन्धन बनिसकेको थियो बनिसकेको गठबन्धनलाई स्वाभाविकहरूले अगाडि बढ्न दिएको थियो भने त्यो स्वाभाविक गतिमै जान्थ्यो देशका विकास निर्माण प्रशासनिक काम कारबाहीहरू कायदाहरू यी आफ्नै ढङ्गले नै जान्थे तर ती चिजहरूलाई कङ्ग्रेसले हठात त्यो गठबन्धनलाई तोडिदियो र तोडिने कुरामा प्रचण्डजीको कमजोरी कानुन रह्यो माओवादी केन्द्रको कानुन रह्यो अरूको कारण त्यो आफ्नो ठाउँमा होला तर जे भए पनि त्यसलाई तोडियो तर त्यस पछाडि हामी विपक्षीमा गयौँ हजुर दुई महिना तपाईँले गठबन्धन गर्नुभयो नि त माओवादी केन्द्र सरकारबाट आफै बाहिर हामी आफै बाहिँ किनभने जब अर्को गठबन्धन बढेपछि त हामीले स्वाभाविकहरूले त्यसलाई छोड्नु नै पर्थ्यो राजनीतिक नैतिकताको कुरा पनि हुन्थ्यो हामी से गठबन्धन गरिरहेको पार्टनर नै जब अर्कोतिर जान्छ भने हामीले प्रधानमन्त्री नै अन्त गइसकेपछि हामीले त्यसलाई कन्टिन्युटी दिने कुरै हुन्न थियो हामीले राजनीतिहरूले त्यसलाई छोड्नु पर्थ्यो हामीले छोड्यौँ जे गऱ्यौँ हामीले ठिकै गऱ्यौँ तर त्यो गठबन्धनलाई निरन्तरता दिने त्यसलाई टिकाउने त्यसलाई अगाडि बढाउने र खास गरिकन गठबन्धनलाई अगाडि बढाउने भन्दा भन्दाखेरि मुलुकलाई अगाडि बढाउने कुरा मुलुकलाई ठिक दिशा दिने कुरा विकास निर्माण कामलाई ठिक ढङ्गले ला अगाडि लाने कुरा जनताका आशा र अपेक्षालाई पुरा गर्ने कुरा त्यो सरकारको दायित्वभित्र पर्थ्यो र गठबन्धनसँग गाँसेका दलको दायित्वभित्र त्यो विषयवस्तुहरू पर्थे त्यो कुराहरूलाई उहाँले अगाडि लान सकिरहेको देखिँदैन देशमा जताततै अराजकता भइरहेको आर्थिक स्थिति एकदमै अराजकतातर्फ गइरहेको आर्थिक स्थिति एकदमै कमजोरीतर्फ गइरहेको यी कुराहरू अहिलेसँग अगाडि छन् जुन कुरा तपाईँहरूले दैनिक मिडियाहरूबाट तिनीहरूलाई बाहिर ल्याइनु भएको छ गठबन्धन ठिक ढङ्गले अगाडि बढ्न सकेन भन्ने कुरा त गठबन्धनका पार्टनरहरूलाई पनि थाहा थियो हो। होइन गठबन्धन हाम्रो देशमा बनाउने भत्काउने काम लगातार भइराखेको छ दुई हजार चौहत्तर सालमा तपाईँहरूले माओवादी केन्द्रसँग गठबन्धन गर्नुभयो निर्वाचनमा जानुभयो र बहुमत आयो दुई दल मिलेर सरकार पनि बनाउनु भयो त्यसपछि पार्टी एकीकरण गर्नुभयो र साढे तिन वर्षपछि फेरि एमाले र माओवादी केन्द्र छुट्यो mm -hmm. इतिहास साक्षी छ नि त गठबन्धन कुरा गर्छ त्यसपछि कङ्ग्रेस माओवादी गठबन्धन बन्यो mm -hmm. त्यसपछि चुनावमा तपाईँहरू एक्लै जानुभयो र चुनावपछि तपाईँले प्रचण्डलाई प्रधानमन्त्री बनाइदिनु भयो mm गठबन्धन -hmm. गर्नुभयो अब यो गठबन्धनको आयु चाहिँ कति फेरि यो गठबन्धनलाई हामीले सकेसम्म अघिल्लोचोटि पनि हामीले पाँचै वर्षको निम्ति चलाउने हाम्रो नीति थियो हाम्रो रणनीति पनि त्यो थियो यद्यपि त्यसलाई फेल बनाइयो र त्यो एक ढङ्गले फेल भयो अहिले आएर फेरि त्यो जोडिन पुगेको छ हाम्रो नीति यसलाई पाँचै वर्षसम्म या बाँकी अवधिसम्म पूर्ण रूपले चलाउने भन्ने नै छ हामी त्यही त्यही दिशातर्फ आफूलाई लक्षित गर्छौँ र हाम्रो पार्टीले त्यही खालको मुभहरू अगाडि बढाउँछ यसो गरिराख्दाखेर देशमा अनेकौँ व्यवधानहरू चाहिँ नेपाल हो आउँछन् चाहिँ आउँछन् ती व्यवधानहरूलाई सुविचारित ढङ्गले अगाडि लाने कोसिस नेपाल नेकपा एमालेको नेतृत्वले गर्नेछ त्यसो गरिराख्दाखेर पनि अनेकौँ समस्याहरू आउन सक्छन् त्यो समस्यालाई साझेदार पार्टीहरूले सरकारका गठबन्धनका अरू साझेदार जति पार्टीहरू रहन्छन् त्यो सबै पार्टीहरूले त्यसलाई सुविचारी ढङ्गले लिने हो एउटाले मात्रै होइन गठबन्धन भनेको एक खालको बाध्यता त हो नि त आफ्नो बहुमत नपुगिसके पछाडि र सरकारमा जानुपर्ने एउटा परिस्थिति आइसके पछाडि त्यो गठबन्धन गर्नुपर्ने अवस्था हो र यो कन्स्टिट्युसनको बाध्यता पनि हो संवैधानिक रूपले नै जब कुनै पार्टीले बहुमत ल्याउन सक्दैन त्यस्तो बेला गठबन्धनको संस्कृति निर्माण गरेर अगाडि जाऊ भने संविधानको सन्देश हो संविधानको यो सन्देशलाई तपाईँले परास्त गर्ने हो भने त संविधानमा केही इलेक्सन प्रोसेसमा चेन्ज ल्याउनुपर्छ जो म पटक पटक भनिरहेको छु तर चुनाव तपाईँहरूले माओवादी केन्द्रसँग गठबन्धन गर्नु भएन रापआपसँग गर्नुभयो बरु तर अहिले आएर सरकार बनाउन चाहिँ तपाईँले माओवादीसँग गठबन्धन मैले तपाईँलाई बिचमा ठ्याक्कै मैले बिचैमा करेक्सन तपाईँलाई गरौँ म ठ्याक्कै भनिदिन्छु हामीले मा, मा राप्रपासँग हामीले इलेक्सन एलायन्स गठबन्धन गरेनौँ हामीले ठाउँ विशेष व्यक्ति विशेष केही ठाउँमा गऱ्यौँ हामीले गठबन्धनको रूपमा गरेका होइनौँ त्यो कुरालाई तपाईँले त्यसरी नै बुझ्नुहोस् र त्यसरी नै बुझाउनुहोस् एक दोस्रो कुरो माओवादीसँग हामीले गठबन्धन किन गरेनौँ भन्दा माओवादीले त काङ्ग्रेससँग गरिसकेको थियो माओवादी र काङ्ग्रेसको बिचमा प्री इलेक्सन नै गठबन्धन गर्ने कुराहरू नीतिगत रूपमा उहाँहरू तय भइसक्नु भएको थियो र त्यसमा एक, -एक, -एक समाजवादी पनि त्यति जोडिएको थियो त्यस बेलाको राजनीतिक परिस्थितिलाई नबिर्सिनुहोस् न नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा प्रधानमन्त्रीमा सरकार चलिरहँदा एउटै पार्टीभित्र पनि अनेकौँ समस्या आएका थिए नि त एउटै पार्टीभित्र चलाउन सक्ने आयो तर नेपाली राजनीतिमा गठबन्धनको संस्कार अब अगाडि बढ्यो गठबन्धनको संस्कृतिलाई तपाईँले यो संस्कृतिलाई तपाईँले आत्मसात गर्नु भएन मान्नु भएन भने हामीले मानेको थियौँ नि त अहिले अहिले नै पनि उहाँहरू चलाउनु भएको थियो हामी त विपक्षी दलको रूपमा त गठबन्धनलाई त्यो कुरो एउटा कुरो के भने हामी विपक्षी दलकै रूपमा थियौँ त्यसको भूमिका हामी निर्वाह गरिरहेका थियौँ तर यो गठबन्धन देशको हितमा छैन भन्ने कुरो करिब करिब एक डेढ महिना अगाडि पार्टी अध्यक्षले बाहिर बोल्नु भएको थियो त्यहाँभन्दा अगाडि हामीले धेरै बोलेका पनि थिएनौँ पार्टी अध्यक्ष स्वयंले नै एउटा स्टेटमेन्टमा अब चाहिँ यो गठबन्धनलाई टुटाइएन भनेदेखि यो कन्टिन्यू भयो भने यो देशको हितमा हुँदैन र देशको अहितमा जब देखिन्छ भने त्यसबेला हामीले यसलाई टुटाउनुतर्फ लाग्नुपर्छ भन्ने कुरा उहाँले एक दुईवटा ठाउँमा एक्सप्रेस गर्नुभएको थियो त्यसपछि अलिकति मन बाँधेर उहाँ अगाडि बढ्नुभएको देखिन्छ त्यहाँभन्दा अगाडि यो चल्छ भने चलोस् तर हामी विपक्षी दलकै रूपमा चलाउँ भनेर हामीले पार्टीभित्र अनेकौँ अभियानहरू चलाएका थियौँ र मिसन चौरासी हामीले भनेका थियौँ र हामी मिसन चौरासीमा अहिले पनि छौँ अहिले पनि हामीले यसो गरिराख्दाखेरि मिसन चौरासीलाई हामीले बिर्सेका छैनौँ किनभने मुलुकलाई स्थायित्व दिनको निम्ति चाहिँ पार्टी सही पार्टी हुनुपर्छ पार्टीका नीतिहरू सही हुनुपर्छ र सही नीतिले मात्रै मुलुकलाई अगाडि लान सक्छ भन्ने कुरामा एमाले गाँठो बाँधेर यो कुरा बसेको छ र यो कुरालाई हामीले एमालेका नेता कार्यकर्ताले गाँठो बाँधेर यसलाई बुझेका छौँ यसैले यो बिचमा जब मुलुक ठिक ढङ्गले अगाडि अगाडि बढ्न सकेन मुलुकको अर्थतन्त्र चौपट्ट बोध तपाईँ दिनदिनै बजाउनुहुन्छ किन बजाउनुहुन्छ नबजा हुन्थ्यो नि त तपाईँ गठबन्धनको संस्कृतिको कुरा गर्दाखेरि भारतमा पनि गठबन्धन छ नेपालमा पछिल्लो समय संविधान जारी भइसकेपछि कुनै पनि पोलिटिकल पार्टीले बहुमत ल्याउने आधार छैन गठबन्धनकै सरकार बनाउनु पर्ने बाध्यता र आवश्यकता छ आज हाम्रो देशमा तर गठबन्धन सरकारले देश र जनताको हितमा काम गर्न सक्दैन भन्ने जिकिर पनि छ निष्कर्ष पनि छ यदि देश र जनताको हितमा हामीले काम गऱ्यौँ भने या देश र जनताको हितमा हामी अगाडि बढेनौँ भने यो गठबन्धनलाई ठिक ढङ्गले अगाडि लान सकेनौँ भने हामीले जनताले सजाय गर्नेछन् हामी त्यो कुरा गाँठो माधेर बुझेका छौँ र हामी त्यही अनुसार चल्छौँ कुरा कति मात्रै हो भनेदेखि केलाई शिरमा राखेर तपाईँ गठबन्धन अगाडि ला लाने हो यो गठबन्धनका सबै पार्टनरहरूले यो कुरा चाहिँ बुझ्नुपर्छ आफ्नो दलीय मान्यता र स्वार्थलाई मात्रै होइन कि देशलाई सिरानीमा राखेर बस्ने कि नबस्ने देशलाई सिरानीमा राखेर बुझ्ने कि नबुझ्ने नीतिहरू बनाउँदा तदनुकूलका नीतिहरू बनाउने कि नबनाउने हामीले संविधान पटक पटक बनायौँ संविधानको कारणलाई कारण ठिक ढङ्गले गर्ने कि नगर्ने संविधानको कार्यदिशा के हो संविधान हामीले लेखन गरिराख्दाखेर आज पनि कतिपय साथीहरूले प्रश्न उठाइरहेको म देख्छु समाजवाद उन्मुख संविधान यस यो संविधानको चरित्र समाजवाद उन्मुख हुनेछ भन्ने संविधानमा हामीले लेख्यौँ नि लेखिराख्दाखेरि आज पनि मान्छेहरू विवाद गरिरहेका छन् समाजवाद उन्मुख चरित्र भएको संविधान हामीले निर्माण गरिराख्दाखेरि समाजवाद उन्मुख दिशा हाम्रा हरेक नीतिहरूभित्र हुनुपर्छ कि पर्दैन समाजलाई समाजवाद उन्मुख दिशाबाट अगाडि लानुपर्छ कि पर्दैन हाम्रा प्रत्येक नीतिहरू हाम्रा कार्यक्रमहरू ती समाजवाद उन्मुख हुनुपर्छ कि पर्दैन समाजलाई न्यायपूर्ण समाज बनाउनु पर्छ कि पर्दैन तपाईँहरू नै हो गत वर्ष फागुनमा राष्ट्रपतिको निर्वाचनमा तपाईँहरूलाई प्रचण्डले धोका दिइसकेपछि तपाईँले भन्नुभएको थियो कसमा खानुभएको थियो हामी माओवादी केन्द्रसँग अब कहिले गठबन्धन गर गर्दैनौँ र प्रचण्डलाई प्रधानमन्त्री बनाउँदैनौँ भनेर तपाईँको पार्टी अध्यक्षले सार्वजनिक रूपमै भन्नुभएको थियो अहिले आएर त्यही प्रचण्ड तपाईँलाई कसरी प्यारो भयो किन प्रिय भयो बिना किन बाँच्न सक्ने अवस्थामा पुग्नु राजनीति समय र परिस्थिति अनुसार अगाडि बढ्दै जान्छ तपाईँले कुनै एउटा बेलामा कुनै कुरा बोल्नु भएको थियो भन्ने आधारमा मात्रै राजनीति निर्धारित हुँदैन मुख्य कुरा चाहिँ के हो भने अहिलेको समय र परिस्थितिले त्यो त्यो बाटो पक्रेको हो कि होइन त्यो बाटोतर्फ गएको हो कि होइन यसो त हामीले कङ्ग्रेसलाई पनि बेला बेला सजग गराउने कोसिस पटक पटक नगरेका होइनौँ आज कङ्ग्रेस सभापति शेरबहादुर देवालले पनि बेला बेलामा त्यो कुरा भन्नुभएको छ अब कसले कुन बेला कुन गोटी चाल्यो यो बेग्लै कुरा हो उहाँले कुनगोटी चाल्नुभयो र हामीले कुनगोटी चाल्नु गोठी त हामीले पनि चालेकै हौँ नचालेको होइन तर प्रश्न हो के हो भन्दा एकपटक तपाईँले अघि भनेकै प्रश्नमा कुनै कुरा व्यक्त गरेको कुरा सर्वकालिक रूपमा परिस्थितिहरू बद्लिँदै गइसकेपछि त्यो कुराहरू त्यही रूपमा रहँदै त्यो कुरा कुनै एकदमै सिद्धान्तको विषय पनि होइन त्यो नीतिगत विषयहरू हुन् र नीतिगत विषयहरू भनेका तात्कालीन स्थितिमा बदलाव आइसकेपछि नीतिहरू पनि बद्लिन्छन् यसो त तपाईँ त्योभन्दा अगाडि नै हेर्नुहोस् न गठबन्धन गरेर माओवादी र काङ्ग्रेसको बिच र एकीकृत समाजवादी बिचको गठबन्धनबाट आएको होइन र त्यो इलेक्सन अनि इलेक्सनबाट त्यो गठबन्धन आएकोले त्यसैले सरकार चलाएको भए त भइहाल्थ्यो भनेर मैले अघि भनिसकेँ त होइन पानी बराबरको अवस्था राजनीतिमा कहिले पनि थिएन कहिले पनि हुँदैन अब पनि हुँदैन अब हाम्रो कङ्ग्रेसमा के पानी बराबर हुन्छ त त्यो हुँदैन राजनीतिमा पानी बराबर हुँदैन त्यसरी राजनीति चल्दैन त्यसरी चलेको राजनीतिलाई संस्कारयुक्त राजनीति मान्न पनि मिल्दैन फरक, फरक के हो भने कङ्ग्रेस हाम्रा बिचमा त देखादेखि फरक कुराहरू छ नि त समाजलाई कसरी अगाडि लाने समाजलाई कसरी बदलागत नीतिगत भिन्नता छैन नीतिगत भिन्नता कार्यनीतिगत रूपमा पनि छन् सैद्धान्तिक रूपमा पनि केही मतभेदहरू छन् तर एउटा रियालिटी त हो नि त कङ्ग्रेसभन्दा वामबन्थी पार्टीहरू हाम्रो नियरेस्ट पार्टीहरू चाहिँ हुन् यो सच्चाइ हो नि त यो सच्चाइ हो यो सच्चाइलाई भुल्नु पनि हुँदैन यो सच्चाइलाई बिर्सनु पनि हुँदैन यो सच्चाइलाई व्यक्त गर्नलाई डराउनु पनि हुँदैन वामपन्थी पार्टीहरू हाम्रा निरेस्ट पार्टीहरू नै हुन् यद्यपि विविध कारणले गर्दा वामपन्थी पार्टीहरू विभाजित अवस्थामा छन् विभाजित अवस्थामा छन् सबै कुरा मिलिसकेको छैन तर नीतिगत रूपमा समाजलाई बदल्ने कुराहरूमा समाजवादहरूको संवैधानलाई कार्यान्वयन गर्ने कुराहरूमा समाजवादी राजनीति व्यवस्थालाई स्थापित गर्ने कुराहरूमा र हाम्रै महाधिवेशनको कुरा गर्नुहुन्छ भने यो यो महाधिवेशनदेखि अब आउने महाधिवेशनका बिचमा समाजवादको आधार निर्माण गर्दै अगाडि बढ्ने कुराहरूमा त हामीले निर्णय गरेका छौँ नि त यसैले कङ्ग्रेस जो पुँजीवादी प्रजातन्त्रको छ र जो पश्चिमा पुँजीवादको कुरा गर्छ र अरूका बिचमा अन्तर छ त्यस कारणले पनि हामीले अलिकति नजिक ल्याउनको निम्ति नीतिगत रूपमा पनि सैद्धान्तिक रूपमा पनि राजनैतिक रूपमा पनि वामपन्थी पार्टीहरू अलिकति सजिलो चाहिँ छ यो सच्चाइ हो यहाँको यो सच्चाइलाई तपाईँले भुलेर जानु मिल्दैन एक होइन विगतमा तपाईँले एकता गर्नुभयो सहकार्य गर्नु त्यो त गऱ्यौँ नि त गलत समयको परेको भनेर भन्नुभएको थियो नि त त्यो गऱ्यौँ पनि त्यसका परिणामहरू पनि भोग्यौँ प्राप्त गर्न सक्नु भएन समाजले पनि भएनन् किनभने तपाईँले एकताको लागि पहल गर्नु भएको थियो नेपाल कम्युनिस्ट पार्टी पनि बनाउनु भयो बनायौँ बनायौँ भने भत्कियो भने भत्काइयो भने

किनभने यो त्यो प्रचार छैन नेपालको कम्युनिस्ट वातावरणको त्यसैले तपाईँसँग अर्को प्रश्न अर्कालाई खुल्याउने काम भएको छैन अर्को प्रश्नतर्फ जाउँ के छ भने त्यतातिर जाउँ किनभने यो चाहिँ अहिलेको बेला चाहिँ त्यतातर्फ जाने बेला विगतका नकारात्मक बेलात्मक विगतमा अनेकम कमजोरी भए पार्टी एकतै भएको थियो एकताबद्ध पार्टीले सरकार पनि सञ्चालन गरेको थियो त्यहाँ त कमी कमजोरी त रह्यो नि त पार्टी सञ्चालनको मामला पनि भयो होला सरकार सञ्चालनको मामला पनि भयो होला त्यसबाट लेसन लर्न पनि गरे होला लेसन लर्न हामीले पनि गरे होला अरूले पनि गरे होला पाठ त सबैले सिक्या होला नि तपाईँले पाठ सिक्नुभयो नेपाल सबै कम्युनिस्टिनेटली म अहिले नै कम्युनिस्ट पार्टीहरू एक हुन्छन् वामपन्थीहरू एक हुन्छन् सबै कुरा समाप्त हुन्छ अब सबै कुरा टाकट टोको मिल्छ यस्तो खालको स्टेटमेन्ट म तपाईँलाई दिन र यो रङ स्टेटमेन्ट तर धेरै नेताले आज प्रतिक्रिया दिएका छन् कम्युनिस्ट पार्टीलाई एक बढाउने सुरुवात हो यो तर डेफिनेटली के हो भने आजको यो कदम त्यो बाटोतर्फ पार्टीहरूलाई त्यो दिशातर्फ नीतिहरूलाई त्यो दिशातर्फ हाम्रा कार्यक्रमलाई त्यो दिशातर्फ लाने बाटोतर्फ हामीले लानुपर्छ त्यो बाटोतर्फ लानुको निम्ति एमआरले मात्रै अथक प्रयत्न गरेर हुँदैन सबैले त्यो प्रयत्न गर्नुपर्छ सबैले प्रयत्न गर्दाखेरि एउटा कुरो त मान्नुहोस् न तपाईँहरू तपाईँलाई तपाईँलाई नै चित्त बुझोस् या नबोस् मेरो इन्टरभ्यू सुनिरहेका कतिजनालाई चित्त बुझोस् या नबुझोस् यो देशको ठुलो जनसङ्ख्या अहिले पनि वामपन्थी पक्षधर छ वाम पक्षधरहरूको सङ्ख्या अहिले पनि नेपालमा ठुलो छ विविध कारणले ठुलो छ त्यो बेलामा त्यो जनमतलाई ठिक ढङ्गले ग्राफ्स गर्ने कुरा त्यो जनमतलाई ठिक ढङ्गले नेतृत्व गर्ने कुरा र त्यो जनमतले खोजिएको कुरालाई ठिक ढङ्गले अगाडि लाने कुरा आजका समकालीन राजनीतिक नेताहरूको दायित्व त हो नि त हामी सबैको साझा दायित्व त हो नि त त्यो साझा दायित्व भन्ने कुरालाई सबैले ठिक ढङ्गले स्मरण गरेर अगाडि बढ्ने हो भने तदनुकूलका स्टेपहरू चाल्नुपर्ने हुन्छ स्मरण चाहिँ गर्ने स्टेप चाहिँ सिजन नचाल्ने स्टेप चाल्ने बेलामा चाहिँ आफ्नो अनुकूल त स्टेप चाल्ने स्मरण चाहिँ सिद्धान्तलाई राम्रो सिद्धान्तलाई स्मरण गरेर चाहिँ हुँदैन यसैले सम्भावना बढायो यसले सबै कम्युनिस्टहरू एक बनाउनको लागि यसले सकारात्मक दिशा ग्रहण गर्छ र सकारात्मक बाटोतर्फ जाने ढोका खोल्छ त्यसमा नेपाल कम्युनिस्ट पार्टी अब म अहिले सम्भावना म अहिले तपाईँलाई यही भन्दिनँ होइन अहिले नै त्यस्तो हुन्छ म भन्दिनँ अहिले नै आजको दिनमै यही घटनाले नै ती सबै कुरा हुन्छ भन्ने होइन आजको दिनमा ती सबै कुराको तयारी भएर यो चिज भएको पनि होइन ती सबै कुराहरू तयारी गरेर अनि यो ठाउँमा पुगेको पनि होइन त्यसैले तर अब हामीले ठिक ढङ्गले सोचेर अगाडि बढ्ने कि नबढ्ने हतार पनि हामी गर्दैनौँ अब पहिला हामीले अलिअलि हतारो गऱ्यौँ भन्ने पनि आरोप हामीमाथि छ हेर्नुहोस् चौहत्तर सालमा हतारो गरौँ भन्ने पनि हामी यहाँ त्यो आरोप छ मेच्युर्ड भएको थिएन भन्ने आरोप नै छ प्रिमेच्युर्ड अवस्थामै तिमीहरू अगाडि बढ्दाखेरि धेरै कुरा नसोचिकन अगाडि बढ्दाखेरि परिणाम सुखद भएन भन्ने पनि छ यसैले अब हामीहरू हतार नगरिकन सबै स्टेपहरूलाई विचार गरेर नीतिगत रूपहरूमा कतिपय कुरा मिल्छ न मिल्दैन त्यो कुरालाई क्रमशः हेरेर मात्रै स्टेपहरू अगाडि लिन्छौँ त्यसैले आजका दिनमा भएका कुराहरूबाट उत्ताउ लिएर पुल पुलिएर केही कुरा तपाईँले मबाट बोल्छ भन्ने तपाईँलाई लाग्यो भने म बोल्दैछु होइन तर पनि समय र परिस्थितिको कुरा गर्दाखेरि राष्ट्रिय राजनीतिमा समय बलवान हुन्छ हिजो तपाईँहरू मिल्न सक्नु भएन छुट्टिनुभयो आज फेरि एउटै मिलन मिल्दैमा आइपुग्नुभयो प्रचण्ड र ओली यो, यो शन, एकता कति जाला आज हामी एक ठाउँमा कहाँ आइपुग्यौँ भन्दा सरकार सञ्चालनको मामिला मात्रै आइपुगेका छौँ ऋषिजी हामी नीतिगत रूपमा नेकपा एमाले नेकपा माओवादी केन्द्र या वामपन्थी अरू जति पनि पार्टीहरू एलायन्स पार्टीहरू छन् या अरू जति पनि छन् ती सबै हामी नीति मिलाएर पार्टी वामपन्थी एकता गर्ने पार्टी एकता गर्ने भनेर आएका छौँ र छैनौँ नि तर एउटा सहमति भइसकेको छ यो गठबन्धन त्यसै बनेको छैन त्यसैले यसका धेरै महत्त्वपूर्ण सम्झौताहरू भएको छ भित्री पाठो देखाउने दाँत एउटा चपाउने दाँत अर्को छ अब यो कुरा चाहिँ तपाईँले थाहा भएको कुरा तपाईँलाई सीमित राख्नुहोस् तपाईँले आफ्नो प्रश्न मार्फत त्यो कुरा बाहिर भनिसक्नुभयो तपाईँको प्रश्न मार्फत सुन्नेहरूले पनि सुन्न सक्नुभयो म मार्फत तपाईँले यति मात्रै उत्तर लिनु ठिक हुन्छ कि हामी एकदमै ठुलो व्यापक तयारीका साथ कतिपय कुराहरू स्टेप लिएर अगाडि बढेका छैनौँ सरकार सञ्चालनको मामिलामा प्रधानमन्त्रीले त्यहाँ अप्ठ्यारो ठान्नुभयो विविध कारणहरू उहाँले बाहिर देखाउनु भएको छ बाहिर विविध कारणहरू बाहिर आएका छन् र ती कुराहरू कतिपय सही कुराहरू पनि थिए र हामीलाई पनि के लागिरहेको थियो केही समयदेखि भने हामी प्रमुख प्रतिपक्षको रूपमा घचकलले नै बाहिर बसेर हामी आफ्नो गतिविधिहरू अगाडि सञ्चालन गर्छौँ भनेर हामीले गतिविधि सञ्चालन गरेका पनि देखाएरै गरेका हौँ बिचमा हुँदाखेरि सत्ताका कतिपय तर्फ हामीले मतलब पनि राखेनौँ कर्के नजरले कर त्यता हेर्ने कोसिस पनि गरेनौँ तर एउटा यस्तो पोइन्टहरूमा आउन थाल्यो कि देशै बर्बाद हुने जस्तो र जुनसै कुराहरूमा नै सम्झौता गर्ने जस्तो देशले सिरै उडाउनु पर्ने जस्तो र देशको अर्थतन्त्र लगायत प्रशासनिक संयन्त्र सबैले बिखराबतर्फ गइरहेपछि अब सत्ता गठबन्धनलाई तोड्नुपर्छ भन्ने कुरा चाहिँ पार्टी अध्यक्षले नै बाहिर स्टेटमेन्ट दिनुभएको अध्यक्ष हो पार्टी अध्यक्षले यो कुरो फेरि लुकेर गर्नुभएको छैन बालकोटको कुनै एउटा कोठामा बसेर त्यो काम गर्नु भएको छैन यसपटक तपाईँ भित्रभित्रै धेरै किसिमको छ नि उहाँले उहाँले त्यो राखेर मात्रै यो किसिमको गठबन्धन बनाउनु भएको समीकरण गर्नु भएको छ उहाँले त्यो हल्ला खल्ला गर्नु भएन नि विगतको जस्तो उहाँले त्यो कुरो बाहिर एक्सप्रेसली एउटा इन्टरभ्यूमा पनि भन्नुभएको छ एउटा कार्यक्रमै पनि भन्नुभएको छ कि यो गठबन्धनलाई लामो समय दिने दीन, चल चल्न दिने भनेको चाहिँ वास्तवमा देशलाई बर्बादीतर्फ लाने हो भन्ने कुरा भन्नुभएको छ र त्यसपछि केही स्टेपहरू लिएका हुन सक्छन् होलान् तर जेसुकै भए पनि स्टेप अगाडि बढ्यो मुलुकलाई अगाडि लाने कुरालाई केन्द्रबिन्दुमा राख्नु पऱ्यो र नीतिगत रूपमा सही नीतिहरूबाट मुलुकलाई नेतृत्व गर्ने बाटोतर्फ अगाडि लानु पऱ्यो देशको शिर झुकाउने काम कसैबाट पनि हुनुभएन र त्यो हामीबाट हुँदैन त्यो हामीले पटक पटक भनेका छौँ पटक पटक ती कुराहरू एक्सप्रेस मात्रै गरेका होइनौँ हामी सरकारमा रहँदाखेरि हामीले ती कुराहरू प्रमाणित गरेर देखाएका छौँ र अहिले पनि पुष्पकमल दाल प्रचण्डलाई पनि जसले यो सरकारको नेतृत्व गर्नुहुन्छ हामी त्यसमा एलायन्स पार्टीको रूपमा प्रमुख पार्टीको रूपमा रहन्छौँ तर सँगसँगै उहाँकै नेतृत्वमा केही समय सरकार चल्छ त्यो चलिराख्दाखेरि चौल देशलाई कसरी अगाडि लानुपर्छ भन्ने कुरालाई नै मध्यनजर राखेर केन्द्रबिन्दुमा राखेर रा। यहाँभन्दा अगाडि हामीले लिएका सही नीतिहरूलाई ठिक ढङ्गले अगाडि लाने कुराहरूमा विकास निर्माणको कुरालाई अगाडि लाने कुरामा खास गरिकन अर्थतन्त्र आज जुन ठाउँमा था। अप्ठ्यारो ठाउँमा था परेको छ त्यो अर्थतन्त्रलाई सही दिशा दिने कुराहरूतर्फ हाम्रो ध्यान जान्छ अग्निजी तपाईँले भन्नुभयो विगतको गठबन्धन काङ्ग्रेस माओवादी गठबन्धनले देशमा केही गर्न सकेन तर त्यसको नेतृत्वकर्ता प्रचण्ड हुनुहुन्थ्यो अब अहिले तपाईँले जसरी गठबन्धन बनाउनु भएको छ यो गठबन्धन त्यो देशमा काया पलट गर्छ चमत्कार गर्छ विकास गर्छ तपा प्रगति गर्छ उन्नति गर्छ भाषा अन्त्य गर्छ प्रति तप... जनतालाई डेलिभरी दिन्छ तपाईँले स्वदेश रोजगारीमा जाने नेपालीहरूलाई छ नि तपाईँले स्वदेशमै फर्काएर रोजगारी दिन सक्नुहुन्छ के हावादारी कुरा गरेर बस्नुहुन्छ भाषण गरेर बस्नुहुन्छ एमाले र यसको नेतृत्व हावादारी कुरा गरेर बस्दैन हामी त्यो काम गर्दैनौँ र तपाईँलाई म अहिले चमत्कारै गर्छ यो भेटेर त्यो भन्नु फजुल कुरा हो आजको भोलि नै सबै कुरा चमत्कार हुन्छन् भनेर तपाईँले भन्नुभयो भने त्यो फजुल कुरा हो तपाईँले अहिले वैदेशी रोजगार जाने मान्छेहरू ठप्प हुन्छन् त एयरपोर्टबाट भोलिदेखि लाइन लाग्दैन त पासपोर्ट लिने मान्छेहरू लाइन लाग्दैन नि त यस्तो होइन आजको भोलि नै त्यस्तो कुरो हुँदैन त्यो बेकारको फजुल कुराहरू गरेर समय बर्बाद गर्नेतर्फ म जान चाहन्न सिर्फ के हो भने एउटा दिशा त तपाईँले देखाउनुपर्छ मुलुकभित्रै केही कुराहरू गर्ने ठाउँ हामीले बनाउनै पर्छ यो सिद्धान्तको मामिला अहिले व्यवहारको मामिला हो बाहिर जसरी मान्छेहरू बाहिर गइरहेका छन् अहिले त्यो कुरालाई हामीले रोक्नुपर्छ सबभन्दा ठुलो सङ्ख्या त विद्यार्थी गइरहेको छ बाबा विद्यार्थीबाट तपाईँ चाहिँ अरबौँ रुपियाँहरू खरबौँ रुपियाँहरू बाहिर गइरहेको छ त्यो कुरालाई हामीले हिजोसम्म त त्यो परेको थिएन त हामीले पढिन्जेल त त्यो कुरा भएको थिएन त पछाडि पनि त्यो कुरा भएको थिएन त अहिले पछिल्लो चरण हुनसक्छ किन किन हुन थाल्यो भन्दा हामीले उनीहरूलाई रोक्न सकेनौँ शक्या शक्या। यो हामीले त्यो खालको आकर्षक प्रोग्रामहरू दिन सकेनौँ देशभित्र नै केही गर्न सकिन्छ भन्ने कुरो मान्यता हामीले विकास गर्न सकेनौँ देश नै ठुलो कुरो है भन्ने कुरालाई हामीले रोक्न सकेनौँ मान्छेलाई भन्न सकेनौँ यो कमजोरी त हामी राज्य प्रणाली रहेका सबै मान्छेको रह्यो नि त त्यसमा मेरो पनि रह्यो व्यक्तिगत रूपले सबैका रहे होइन गठबन्धनको सरकारले केही गर्न सकेन भने तपाईँले भनिरहेको अब प्रचलनले केही गरेर देखाउन सक्नुहुन्छ उहाँले पछिल्लो चरणमा केही केही कुराहरू उहाँले के भन्नुभएको छ भने पहिलो कुरो त दोस्रो पटक प्रधानमन्त्री जुन बेला भएर आउनुभयो जस बेला हाम्रै समर्थनमा प्रधानमन्त्री भएर आउनुभयो पछि उहाँले त्यसलाई बदल्नुभयो त्यो बदल्ने कुराहरूमाथि काफी आलोचना उहाँको भएको छ नि त नभएको हो र तपाईँले गलत गर्नु भन्ने भएको छ नि त अहिले एक वर्ष पछाडि गएर उहाँले धेरै थिङ्क गर्नुभयो अब भन्नुलाई त राजनीतिको चतुर खेलाडी उहाँले सबैलाई खेलायो भनेर पनि बाहिर कमेन्टहरू छन् ती कमेन्ट पनि त उहाँले हेरिराख्नुभयो होला नि त्यो सकारात्मक हो कि होइन आफ्नो ठाउँमा छ तर जे भए पनि प्रचण्डले एउटा कुरा चाहिँ मैले विगतमा दुईपल्ट प्रधानमन्त्री हुँदा जे गल्ती गरेँ या जे गर्न सकिनँ अब म त्यो गर्छु भन्ने कुरा उहाँले त्यो कमिटमेन्ट साथ आउनु भएको थियो र पटक पटक यो पछिल्लो चरणमा उहाँले भन्दै हुनुहुन्थ्यो हामी विपक्षी दलको हिसाबले विपक्षी दलका नेता कार्यकर्ताको हिसाबले हामीले त्यसलाई बडो वाच गरिरहेका थियौँ कि उहाँले गर्न खोजेको कुरा के हो र गर्न नसकेको कुरा के हो त्यो त उहाँले भन्नु पर्थ्यो अहिले पनि अब अर्थमन्त्रीले उहाँलाई साथ दिएन भनेर त उहाँले पटक पटक बाहिरै भन्नुभयो र उहाँको दलका नेताहरूले पनि त्यो कुरा बाहिर भन्नुभयो मन्त्रीहरू एउटा कुरा चाहिँ के हो भने अहिले हाम्रो साथीहरू पनि त मन्त्रीको रूपमा जाँदै हुनुहुन्छ मन्त्रीहरू दलप्रति पनि जवाबदेही हुन्छन् म तपाईँलाई आज सैद्धान्तिक कुरा एउटा भन्दैछु मन्त्रीहरू जवाब दलप्रति पनि जवाबदेही त हुन्छन् किनभने गठबन्धनको संस्कृति त हो संस्कृतिको हिसाबले परम्पराको हिसाबले या पार्टीको लोयल्टीको हिसाबले त्यो पार्टीलाई नेतृत्व गरेर जाने भएको हिसाबले आफ्नो दलप्रति जवाबदेही हुन्छन् तर त्यो सँगसँगै प्रधानमन्त्रीप्रति जवाबदेही हुन्छ एउटा मन्त्री आफै प्रधानमन्त्री त होइन नि त ऊ त प्रधानमन्त्रीप्रति जवाबदेही नै हुन्छ त्यसैले प्रधानमन्त्री नै मुख्य मान्छे हो यसको निम्ति आजका दिनमा उहाँ हुनुहोला भोलिको दिनमा के केपी शर्मा ओली होला त्यो आफ्नो प्रधानमन्त्रीसँग असहमति राखेर रा, कोही पनि क्याबिनेटमा बस्छ मिल्दैन सिद्धान्त पनि मिल्दैन गठबन्धनभित्र पनि त्यो कुरा चाहिँ त्यो संस्कृतिको कुरा गरेको हो यस oh, yes. गठबन्धनभित्र पनि त्यो संस्कृति मौलाउन दिनु पनि हुँदैन अब उहाँले पटक पटक अर्थमन्त्रीको बारेमा प्रश्न चाहिँ उठाइराख्नुभयो शेरवाजीले त्यो प्रधान अर्थमन्त्रीलाई चेन्ज गर्न स चाहनु भएन सक्नु भएन अब उहाँहरूको बाध्यता के होला पार्टीभित्र त्यो फेरि त्यसमा मलाई हामीलाई प्रवेश गर्नु पनि छैन तर जनरली प्रधानमन्त्रीसँग त्यत्रो ठुलो डिफरेन्सेस राखेर कुनै एउटा मन्त्री चाहिँ रहिराख्दा मान्छेले बाहिर हेर्दा त प्रधानमन्त्रीले हेर्छ नि त आजका दिनमा त मैले अघिदेखि मलाई प्रश्न सोधे सोधै हुनुहुन्छ त्यो अर्थमन्त्रीले यो कुरा गरेन या गृहमन्त्रीले यो कुरा गरेन भने तपाईँ किन सोधिरहनु भएको छैन र प्रधानमन्त्रीमाथि तपाईँ किन लक्षित हुनुहुन्छ भन्दा यो प्रणाली नै प्रधानमन्त्रीमाथि लक्षित प्रणाली हो त्यसैले सोधिन्छ प्रधानमन्त्री त्यसमा तपाईँले छैन जुन कुरा गरिरहनु भएको छ भागभण्डारको कुरा गरौँ गठबन्धन त बन्यो अब गृह मन्त्रालय कसले लिने एमाले लिने कि राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँलाई मैले अहिले ठ्याक्कै चाहिँ तपाईँले हरेक तपाईँको प्रश्न सोधेमा ठ्याक्क जवाब दिनु जनताले बुझ्ने गरी भन्नुहुन्छ जनताले बुझ्ने गरी म जवाफ तपाईँलाई अहिले के दिउँ भने अहिले यो विषय अन्डर डिस्कसनमा छ यो छलफलमा छ दलहरूका बिचमा भइरहेको छलफल दलकै बिचको छलफल तर एमाले त्यसको स्वाभाविक दावेदार हो स्वाभाविक दावेदार हो नि होइन तपाईँलाई गृह मन्त्रालय चाहिने कारण के होइन गृह मन्त्रालय नहुँदा पनि एमालेको डुबिहाल्ने जहाज डुबिहाल्छ मैले भनेन नि तपाईँलाई भनेर किन जाने भनेर तपाईँले सोध्नुभन्दा अगाडि त एमाले त्यो भएन भने त मर्छ घटेसी लगाएर जान्छ भनेर भने तपाईँलाई भनेर भनिन नि तर पनि स्वाभाविक दावेदार एउटा देशको प्रशासन चलाउनु पर्ने जिम्मेवारी भएको मन्त्रालय भएको कुराले त्यसको स्वाभाविक दावेदार एमाले चाहिँ हो त्यसमा चाहिँ तपाईँले मलाई फेरि प्रश्न गर्नुहुन्छ र यसमा गर्नु जस्तो मलाई लाग्दैन होइन अर्थमन्त्री माओवादीले अर्थ मन्त्रालयको जिम्मेवारी पाउने सहमति भइसकेको छ गृह मन्त्रालय एमआलएले पाउने त्यही होइन सहमति त्यसको अब भित्र छलफल चल्दैछ छलफल चलिरहेको हुनाले यो सहमति भइसकेको छ ऊ सहमति भइसक्यो अहिले केही पनि भएको छैन कतिवटा मन्त्रालय त्यस्तो केही पनि छैन सबै सबै वर्कआउट छ त्यसैले अहिले म तपाईँलाई यतिवटा सबै कुरा मिलिसके रे त्यो तपाईँलाई कसैले भनिदियो तपाईँ त्यसको प्रभावमा अघि प्रश्न होइन हिजो राति नै मिलाइसकेको छ एक बजे बाल्वटाहरूमा बैठक बसेर बसेर मिलाएछन् केपी शर्मा ओली प्रचण्ड रवि लामछाने उपेन्द्र यादव शङ्कर पोखरेल मैले बुझेँ इन्फर्मेसन स्रोत मैले बुझिसकेँ त्यस्तो केही भएको छैन छलफल हुँदैछ छलफलबाट यी सबै चिजहरूको टुङ्गो लाग्छ र जे हुन्छ त्यो सहमतिबाट टुङ्गो लाग्छ तर आज मन्त्रीमण्डल त केही व्यक्ति भयो नि होइन बिना विभागीय मन्त्रीको रूपमा उहाँहरूलाई अहिले किन भनियो भन्दा विभागहरू कुन कसले लिने कुन मन्त्रालय कुनले लिने भन्ने कुरा पनि टुङ्गो नलागिसकेको अवस्थामा त्यो प्रिमेच्योड हुन्छ भनेरै त्यो गरेको हो त्यसैले तपाईँले अघि भनेको कुराहरू त्यसरी टुङ्गो लागेको छैन त्यो लाग्छ आज भोलि विश्वमा गृह मन्त्रालय दाबी गर्छ त्यसमा एमालेको स्वाभाविक दाबी हुन्छ भने मेरो बुझाइ हो त्यसको बारेमा छलफल जारी छ त्यो त्यो सबै मन्त्रालयको बारेमा छलफल जारी छ सङ्ख्याको बारेमा छ कुन कुन राजनीतिक दलहरू यसमा समावेश हुँदैन नहुने भन्ने भए जारी छ त्यसैले यो अहिले मैले तपाईँलाई दिएको उत्तर सबै प्रिम्याच्योर्ड हुन्छ त्यो उत्तरको किन खोजी गर्नुहुन्छ तपाईँ त्यो जरुरी त छैन अहिले अब प्रधानमन्त्री विश्वास मत दिनुपर्छ पर्छ बहुमत पुर्याउनु सक्नुहुन्छ किन नपुग्नु रहने गाह्रो छ नि देशको राजनीतिमा असम्भव कुरा केही पनि छैन मलाई त्यस्तो लाग्दैन प्रधानमन्त्रीले सजिलै नै विश्वासको मत लिन सक्ने अवस्था छ उपेन्द्र यादवले ग्रिन सिग्नल दिइसक्नुभयो आज सरकारमा नजाने भनेर घोषणा गरिदिनु भयो उपेन्द्रजीले त्यो गर्नुहुन्छ जस्तो मलाई लाग्दैन खालि अब दलीय प्रतिस्पर्धाहरू विभिन्न दलहरूका बिचमा छन् दलीय मान्यताहरू पनि आफ्ना फरक छन् अन्तर्विरोधहरू पनि छन् विभिन्न ठाउँहरूमा त्यो कुराहरूलाई त नेतृत्वले सुझबुझपूर्ण ढङ्गले नै हेर्छ नि त त्यसैले त्यस्तो कुरो हुँदैन Uh, उपेन्द्रजी जो समाजवादी मोर्चा भनेर उहाँले बनाउनु भएको छ त्यसभित्र पनि हुनुहुन्छ अरू सानातिना राजनीतिक दलहरू पनि छन् जसको आफ्नो ठाउँमा आफ्नो महत्त्व पनि छ उहाँहरू पनि सरकारमा जोइन गर्ने ठाउँहरू विलिङली उहाँहरू छलफलमा आउनुहुन्छ त्यसैले प्रधानमन्त्रीले विश्वासको मत लिने कुराहरूमा मलाई किन्चित पनि तलमाथि हुन्छ जस्तो मलाई लाग्दैन र त्यस्तो हुँदैन त्यो बाटो हुन्छ भारतीय राजनीतिमा एउटा घटना घटेको तपाईँलाई थाहा छ अटल बिहारी वाजपेयी तेह्र दिनको प्रधानमन्त्री बन्नुभएको भएको थाहा छ तर पछि फेरि उहाँ आउनुभएको पनि थाहा छ त्यसैले अरूका पनि एकदम सर्ट टाइममा भएको सायद देवेगौँडा पनि एकदम सर्ट टाइम भएको पनि थाहा छ तर त्यो प्रश्न त्यो होइन प्रश्न यहाँ त्यो त्यो ढङ्गले जान्छ भन्ने मलाई पटक्कै लाग्दै लाग्दैन किनभने जति दलहरू मिलेर एक ठाउँमा बसेर छलफल चलायो भनेर तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि तपाईँले भनेको कुरा चाहिँ प्रिम्याच्योर्डै हो त्यो टुङ्गो लागिसकेको होइन तर छलफलमा त बसि आऊ नि त त्यसैले ती दलहरू एक ठाउँ बसेर छलफल चाहिँ एउटा गर्ने अनि भोलि गएर अर्को निष्कर्ष निकाल्ने त्यसलाई जनताले त्यसलाई पनि त वाच गर्छ होला नि त एउटा छन् अब अनुहार आउँछन् कि कि पुरानै के छ बटम लाइन ठ्याक्कै मलाई के, के लाग्छ भने नयाँ मान्छेहरू पनि आउँछन् पुरानो अनुभव पनि रहन्छन् मन्त्री परिषद भनेको जहिले पनि दुइटै कुराको संयोजन नै हो दुइटै कुराको फ्युजन नै हो एकदमै नयाँ मान्छे मात्रै हुँदाखेर पनि सरकार सञ्चालन गर्ने मामिलामा निर्णय गर्ने मामिलामा समस्या हुन्छ प्रधानमन्त्रीलाई कहिलेकाहीँ र एकदमै पुरानै मान्छे मात्रै सबै राख्ने कुरा पनि ठिक हुँदैन त्यसैले दुइटैको संयोजनबाटै सरकार बन्छ र त्यो त्यो नै ठिक पनि हो नयाँ मान्छेहरूलाई पनि अनुभव हासिल गर्न दिने पुरानो अनुभवीहरूलाई पनि केही सीमित सङ्ख्यामा राखेर त्यो अनुभवको सान्टासाट गर्ने ठाउँ पनि बनाइदिने त्यो नै बन्छ र त्यही नै हुन्छ त्यसो उपप्रधानमन्त्री कतिवटा रहन्छ त्यो सबै त्यसरी वर्कआउट भएको छैन अब विभिन्न दलहरू छन् ठिकै छ तर त्यो कुरा सबै कुराहरू बाहिर आएको छैन र सबै कुराहरू बाहिर आयोजना सहमति भइसकेका छन् ठिकै छ तपाईँले भनेको भएछ भने तपाईँको तपाईँ म दुध्रवाद गरौँला नि त त्यो भन्नुलाई त मलाई के गाह्रो भएन नि त त्यतिखेर भएछ भने त्यो पनि त के बिग्रियो र योभन्दा अगाडि पनि चार पाँचजना म आफै क्याबिनेट हुँदा पनि चारजना नै उप प्रधानमन्त्री भयो जस्तो लाग्छ मलाई चित्रबहादारजी पनि हुनुहुन्थ्यो सिपिजी पनि हुनुहुन्थ्यो पाँचजना पाँचजना हुनुहुन्थ्यो भनेपछि त त्यो चार पाँचजनाको अभ्यास हामीले गरिरहेको छौँ त्यसले त धेरै ठुलो बर्डन पनि राज्यलाई केही पनि हुने होइन किनभने जब तपाईँ गठबन्धनमा जानुहुन्छ भने गठबन्धनका प्रब्लमहरू बुझ्नुपर्छ क्या गठबन्धनमा नगइकन तपाईँ सरकारै बन्दैन सरकार त गठबन्धनको विरोधी पार्टी हो नि नबनि एमाले प्रि इलेक्सनमा गठबन्धन गरेर जाने कुराहरू चाहिँ सिद्धान्त त ठिक होइन भन्ने पार्टी नै हो चुनावमा एउटा कुरो हुन्छ अहिले नै ती सबै कुराहरू बोल्नु कतिपय हतारो त होला सिद्धान्त त मतलब तपाईँलाई एउटा कुरो के भनिदिउँ र के प्रश्न गर्नु उचित हुन्छ भने मलाई लाग्छ भने पोस्ट इलेक्सन चाहिँ इलेक्सन पछाडिको इलेक्सनको परिणामभन्दा पछाडि चाहिँ गठबन्धन गर्नु चाहिँ यो संविधानको बाध्यता पनि हो हाम्रो मात्रै नै बाहिर पनि छ अब इन्डियामा त महागठबन्धन गरेर पनि जान्छन् त्यो अभ्यास पनि नभएको होइन गठबन्धनै नहुने पनि होइन तर जनरली जनतालाई तपाईँ एक ढङ्गले सङ्गठित गर्नुहुन्छ पाँच वर्ष लगाएर अनि इलेक्सन अगाडि नै त अर्को गठबन्धनको अर्को दललाई मत हाल भनेर भन्न चाहिँ त्यति सहज छैन त्यो र त्यो सहजता देखिएन त्यो कुरा र त्यसले गर्दाखेरि दलीय व्यवस्था चाहिँ विखराबतर्फ जाने चाहिँ अवस्था देखियो त्यसैले तपाईँलाई जोसँग तपाईँले गठबन्धन गर्नुहुन्छ त्यससँग पार्टीको बरु एलायन्स नै गर्नुहोस् न अवधि छ त्यो अवधिमा तपाईँ एलायन्स नै गरेर जान सकिन्छ भने सकिँदैन भने आफ्नो मान्यताका पार्टी चाहिँ बनाउने अनि भोटाले बेला अर्कालाई भोटाल भनेर भन्ने कुरा चाहिँ त्यो सहज छैन त्यो मैले चाहिँ लामो समयसम्म यो कुरा बोल्दै आएको छु र म अहिले पनि बोल्छु यो कुरा र भोलिका दिनहरूमा तर इलेक्सन सकिसके पछाडि स्वाभाविकले गठबन्धन यसले किन माग गर्छ भने कुनै पनि दलले बहुमत न ल्याउने बित्तिकै कसैसम्म मिलेर सरकार त बनाउनु पऱ्यो आज चुनावबाट लडेर आयो भोलि नै फेरि चुनावमा जाने भन्ने कुरा त हुँदैन त्यसैले यो चाहिँ संविधानले नै रिक्वायर गर्छ संविधानले नै यसको आवश्यकता महसुस गर्छ कि त तपाईँ संविधानको त्यो व्यवस्थालाई बदल्नुहोस् निर्वाचन प्रणाली बदल्नुहोस् म पटक पटक भनिरहेको छु निर्वाचन प्रणाली बदल्ने कुराले एउटा पार्टीको मेजोरिटी आउनु सक्छ र स्थायित्व हुनसक्छ निर्वाचन प्रणाली नबदल्ने कुराले चाहिँ एउटा पार्टीको मेजोरिटी सामान्य अवस्था प्रश्न अग्निजी अब तपाईँहरू विगतमा गठबन्धन नगर्ने भनेर मैदानमा आउनु भएको छ चुनावमा गठबन्धन गर्दैनौँ अब तपाईँहरू माओवादीसँग सहकारी गर्नुभयो सरकारमा आगामी निर्वाचनमा माओवादीसँग तपाईँहरूको गठबन्धन हुन्छ हुँदैन निर्वाचनमा त्यो अहिले नै भन्न सकिने अवस्थामा के तपाईँलाई सिधा उत्तर अहिले नै यो भन्न सकिँदैन सम्भावना के रहन्छ सम्भावनाको कुरा हामी मिसन चौरासीमा छौँ पार्टीले त्यो नीति बदलेको छैन आज पनि हामी त्यो मिसन चौरासीको नीतिमा अगाडि छौँ त्यो मिसन चौरासीको नीतिलाई अगाडि बढाइराख्दा यो बिचमा वामपन्थी पार्टीहरूका बिचमा सहकार्य गर्ने संस्कृति निर्माण हुन सकेछ भने त्यसलाई विकसित गर्दै अगाडि लानुपर्छ भन्ने कुराहरू सबै राजनीतिक दलहरूले सबै सबै राजनीतिक दलहरूले त्यसलाई स्वी वामपन्थी राजनीतिक दलहरू त्यसलाई स्वीकार गर्दै अगाडि बढेछन् भने तात्कालीन अवस्थाको आवश्यकता पनि त्यस्तो खालको भएछ भने मैले आफ्नो स्टेटमेन्ट बदल्नु ला त्यो बेलामा अहिले त्यो भन्न हतारो पनि छैन त्यो भनेर अहिले के अहिले नै घोषणा नि केही बैठकबाट गगन थापाको प्रस्ताव था। आगामी निर्वाचनमा कुनै पनि दलसँग गठबन्धन नगर्ने बडो राम्रो गरौँ हिजो अस्तिसम्म त्यो कुरा अलि अगाडि उहाँहरूको दिव्य दृष्टि त्यता परेको भए हुन्थ्यो नि इलेक्सन अगाडि किन परेन त्यहाँ चाहिँ त्यसबेला त हामीले त भनेका थियौँ त कङ्ग्रेस त त्यस बेला त गठबन्धनलाई त अँगालो हालेर गगन थापाजी आफै पनि त्यसलाई अँगालो हालेर चुनाव जितेर आएको होइन र उहाँहरूले त्यो विचार उठाउने साथीहरू जतिजना हुनुहुन्छ अहिले उहाँहरू सबै त्यसैको परिणति होइन र चुनाव जित्नुभन्दा अगाडिसम्म त्यसैलाई स्वीकार गर्ने चुनाव जितेर आउने बित्तिकै महान सिद्धान्तको कुरा गर्ने अनि महान सिद्धान्त एक ठाउँमा लगेर फेरि भत्काउने यो कुरोले केही हुनेवाला छैन तर सिद्धान्त त गठबन्धन चाहिँ पोस्ट इलेक्सनमा हुनु राम्रो हो प्रि इलेक्सनमा होइन तर त्यो अहिले बोल्ने बेला भएको होइन र म अहिले जे बोलिरहेको छु म सिद्धान्तको कुरा गर्दैछु अहिले भने भोलि व्यवहारमा त मैले भनेँ नि त वामपन्थी पार्टीहरू हाम्रो देशमा धेरै भयो भने तपाईँलाई पनि छ अरूलाई पनि परया छ धेरै वामपन्थी पार्टीहरू विभिन्न ठाउँमा आफ्ना चौका चोको चलो चाहिँ गरेर चाहिँ बसेका छन् विभिन्न ठाउँमा भात भान्साको निम्ति अलग अलग चौको जोडेर बसिया छन् त्यो त्यसको आवश्यकता छैन भने सबैले भन्छन् तपाईँहरू पनि बजाउनुहुन्छ बेला बेला भनेपछि त सोचे भयो नि त अहिलेदेखि सोचेर अगाडि बढे भयो नि त कुनै एक ठाउँमा गएर हाम्रा बिचमा त्यो कुराको सहकार्य हुन पनि सक्ला नि त त्यो ओरिएन्टेसन त अहिलेको यो गठबन्धनले त्यो बाटो त दिन्छ होला नि त त्यो बाटो हिँडे भयो नि त हिँड्न तयार भए भयो नि त आफ्ना सबै कुराहरूलाई धेरै कुरालाई अगाडि नसारिकन भर्षक साझा कुरालाई अगाडि सारेर अगाडि बढे भयो नि त शिरमा र दिमागमा जतिखेर पनि देशलाई र जनतालाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्दा त हुन्छ होला नि त त्यो सिद्धान्तको मामिला मात्रै होइन व्यवहारको मामिला पनि होला नि त त्यसैले म चाहिँ के देख्छु भने अहिले गठबन्धनको हुन्छ कि हुँदैन भनेर यो पण्डित त्यहाँ गएर के हुनेवाला छैन त्यो परिस्थितिले त्यतिखेर के आकलन गर्छ तर गठबन्धन गर्ने हो भने त्यो गठबन्धनभन्दा अगाडि चाहिँ बरु राजनीतिक दलहरूका बिचको एकता एक माओवादी र एमालेको बिचमा एकता हुनसक्छ चुनाव अघि नै अब त्यो पार्टी एकता क्या त्यो त्यो पनि यो बिचमा यो असम्भव त छैन असम्भव छैन पहिला हामीले गरेकै हौँ गरेबाटै हामी पछाडि हटेका पनि हौँ र अहिले पनि असम्भव छैन म असम्भव ठान्दिनँ म पा पार्टीहरूको बिचमा खास गरी लेफ्टिस्ट पार्टीहरू एक ठाउँमा नाउन भन्ने मान्यता राख्ने मान्छे पनि होइन तर त्यो चाहिँ हाम्रा हाम्रा पाइलाहरू हामी कसरी चाल्छौँ भन्ने कुराले भर पर्छ त्यसैले हामी केलाई केन्द्रबिन्दुमा राखेर देशलाई केन्द्रबिन्दुमा राख्छौँ भने राख्दैनौँ देशलाई केन्द्रबिन्दुमा राख्ने जनतालाई केन्द्रबिन्दुमा राख्ने खास गरिकन तल्लो वर्ग र समुदायलाई केन्द्रबिन्दुमा राखेर जाने हो भने त बाटो त त्यही होला नि त हाम्रा पा लिट्रेचरलाई त त्यही भन्छ त हामी जति ठाउँमा बाँडेर बसेका वामपन्थी पार्टीहरू छौँ हाम्रा आफ्ना लिट्रेचरलाई त त्यही भन्दैन र भनिरहेछ त अहिले पनि हामी लेखिरहेका लेखिरहेछौँ अहिले पनि हामी अधिवेशनहरू गर्दा महाधिवेशनहरू गर्दा हाम्रा पाठ्य सामग्रीदेखि लिएर हामीले पढाउने सामग्रीदेखि लिएर हामीले महाधिवेशनमा उत्पादन गरेको सामग्रीसम्मलाई त्यही कुरा भन्छ भनेपछि त्यो दिशातर्फ जानलाई सबैले उत्प्रेरित गर्नुपर्छ त्यसो हुँदा सजिलो पनि हुन्छ लेफ्ट इस्ट एलायन्समा एउटा के होला राइट इस्ट एलायन्समा अर्को के होला एउटा बाम गठबन्धन होला अर्को अर्को खालको गठबन्धन होला सम्भावना छ त्यो बाटोतर्फ त मुलुकको राजनीतिलाई लिएर जानुपर्छ यो संवैधान यो संवैधानिक अभ्यास भइन्जेलसम्म यो संवैधानिक व्यवस्था भइन्जेलसम्म यो निर्वाचन कानुन भइन्जेलसम्म यो निर्वाचन प्रणाली भइन्जेलसम्म तपाईँले त्यो बाटोमा जानु भएन भने यी क्षणिक क्षणिक रूपमा जुन जुन कुराहरू अहिले छन् त्यो कुरा त भइ नै रहन्छ अनि प्रचण्ड र केपी शर्मा ओलीको बिचमा अर्को एउटा सहमति पनि भएको छ आलो पालोमा जाने त्यसको समय कति हो अवधि ठ्याक्कै अब त्यसमा मलाई लाग्छ सुविचारी ढङ्गले नै त्यस कुराको उहाँले निर्णय गर्नुहुन्छ मेरो विचारमा अब पघिलोचोटि पनि गर्दाखेरि पनि आधी आधी समय गरेकै थियो त्यही बिचमा गएर तलमाथि भएको अब प्रधान सम्मान्य प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले किन दशा लगाएर त्यता लाग्नु उहाँ नै जान्नुहोस् त्यो कुरो अहिले आएर उहाँहरूले करेक्सन गर्नु कोर्स करेक्सन गर्नु हामीले यसलाई कोर्स करेक्सन भनेका छौँ किनभने हामीले यो बाटोमा त हिँडिसकेका थियौँ नि त उहाँले बिराउनु म त भन्छु कङ्ग्रेसले पनि बिरायो कङ्ग्रेसले किन बिरायो भन्दा आज कङ्ग्रेसले आफ्नो अधिवेशनमा हिजो अस्ति उहाँहरूले गरेको विधान महाधिवेशन हो कि महासमितिको बैठकमा उहाँहरूले जे ले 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 कुरा ल्याउनु भयो अनि त्यो कुराले त उहाँहरूलाई सँगै हिँड्न त्यसबेला अनुमति दिन्थ्यो र भनेको उहाँहरूले त्यो महाधि अधि अस्तिको अधिवेशनमा जे कुरा ल्याउनु भयो नि त्यो कुरा जसमा जसलाई जसलाई बिजायो माओवादीलाई जुन कुराले बिजायो माओवादीलाई त्यो कुरा त त्यसबेला पनि थियो उहाँहरूको त भनेपछि तर जेसुकै भए पनि अहिले हामीले यसलाई कोर्स करेक्सन गरेर कर ठिक ठाउँमा ल्याउने कोसिस एमालेको थियो र त्यो कोसिस फेरि कुनै लुकेछिपी थिएन खुला थियो त्यसलाई हामीले खुला रूपमा नै अगाडि ल्यायौँ र अगाडि मुलुकलाई अगाडि बढाउँछ अघिल्लोचोटि नै त्यो भइसकेपछि म त्यही होला भन्ने ठान्छु अहिले ठ्याक्कै लेखेर लेखबद्ध त भएको छैन तर लेखबद्ध हुँदाखेरि पनि त्यही कुरा नै होला र त्यसले त्यसमा नाकु बुझाउनु पर्ने कुरो पनि केही पनि छैन मुख्य कुरो मुलुकलाई अगाडि बढाउने कुरासँग यसको महत्त्व देख्छु म निधारकम ज्याएर यो त बेठिक भयो कि ठिक भयो कि भन्नेतर्फ धेरै जान पनि जरुरी छैन दुई चार महिनाका तलमाथिले केही हुने होइन राज्यको जीवनमा दुई चार महिना केही पनि होइन त्यसले धेरै लसारबाट पनि केही पनि लाउँदैन मुख्य कुरा चाहिँ के, के हो भने तपाईँले बनाउने नीति के हो सही नीति बनाएर तपाईँलाई मुलुकलाई अगाडि लानुहुन्छ कि लानुहुन्न भन्ने कुरा हो एमालेको कोसिस सही नीतिबाट मुलुकलाई गाइडेड गर्ने निर्देशित गर्ने र व्यवस्थित गर्ने कोसिस हुनेछ तर अग्निजी अब एउटा सहमति भइसक्यो होइन देशको राजनीतिमा तपाईँले भन्नु नयाँ कोर्स करेक्सन भइसक्यो अगाडि बढिसक्यो यसबाट पछाडि फर्कँदैन ए भाले कङ्ग्रेसमा तपाईँहरूको सहकारी हुँदैन अब सत्तामा त्यो सम्भावना छ देवबाजीले भन्नुभयो नि त केपी शर्माले लगातार मलाई फोन गर्नुहुन्थ्यो दिनमा दुई पटक तिन पटक तर भित्रभित्रै गएर प्रचण्डसँग पनि सम्झौता गर्नुहुँदो रहेछ मलाई थाहा थिएन मेरो सोझोपनको फाइदा उठाउनुभयो राज्यको त्यति सोझो खेलाडी त श्रीवार देवजी होइन उहाँ राम्रै खेलाडी हो राम्रो मात्रै होइन कि कोही भन्दा देखिँदाखेरि मात्रै त्यस्तो राम्रै चतुर खेलाडी हो अब चतुरहरू पनि कहिले काहीँ तल माथि हुन्छ जस्तो भनौँ न त्यो गठबन्धन हामीले बनायौँ बनाउँदाखेरि केपिओलीले चमत्कार गर्नु भन्नुभयो तर त्यो चमत्कारितालाई पनि भत्काउने मान्छे त सेर्वाहरू चाहिँ नै हो फेरि अब यसचोटि उहाँले शेरवा प्रधानमन्त्र प्रधानमन्त्री प्रचण्डले पटक पटक उहाँलाई बेला बेला भन्दै गरेको कुरा बाहिर आइरहेकै थिए त्यसलाई अलि बढी उहाँहरूले अलि बढी माओवादीलाई उहाँहरूले गठबन्धनको संस्कृतिभन्दा बाहिर गएर चलाउन चाहिँ चलाउनु भयो त्यसले पनि अलिकति इरिटेसन भयो जस्तो मलाई चाहिँ लाग्छ कोसीकै मामिला प्रचण्ड रुष्ट हुनुभयो कोसीकै मामिलामा त उहाँहरू त सभामुख पनि गुमाउनु भएको थियो नि सभामुख गुमाएर काङ्ग्रेसको व्यक्तिलाई मुख्यमन्त्री बनाएर त्यो नटिकिसके पछाडि फेरि गठबन्धनबाट निर्णय गर्दाखेर माओवादीले दिने जस्तो माओवादीलाई दिनुपर्थ्यो नि त जबकि सहज के, के थियो भन्दा कोसीमा माओवादी र हाम्रो बिचमा जतिखेर चाहिँ पहिला सरकार बन्यो मुख्यमन्त्री हाम्रो एकमत कार्गेजी बन्नुभयो त्यतिखेर दुवैजना म मुख्यमन्त्री बन्ने भन्ने खालकै सहमति थियो त्यहाँनिर हाम्रो पनि बन्ने उहाँ पनि बन्ने बिचको आधा आधा यस्तै यस्तै यति समय गर्ने भन्ने थियो तर त्यो त्यसैले पनि कोसीमा लामो समयसम्म सा माओवादीका साथीहरू वास्तवमा चाहिँ अरू गठबन्धन बनाउन तयार थिएनन् अन्यत्र सबैतिर भइसक्दाखेर पनि कोसीमा भएको थिएन नि धेरै पछि मात्रै भयो कोसीको साथीहरू प्रदेशसभाका सांसदहरू वास्तवमा तयारै थिएनन् त्यो कोसी प्रदेशको बनोटले पनि तयार थिएनन् त्यहाँको राहन्दीले पनि त्यो कुरा माग गरिरहेको थिएन माथिबाट जबरजस्त उहाँहरूले गर्नुभयो गरिसके पछाडि पछि सभामा पनि गुमो मुख्यमन्त्री उताबाट दिएको त्यसले पनि विश्वासको मत प्राप्त गर्न सकेन सङ्ख्या पुर्याएन गयो गइसकेपछि माओवादीलाई बनाउने भन्ने निर्णय पनि कारण हुन सकेन निर्णय हामीले गर्दा कारण भएन होला बेग्लै कुरो त हामी त विपक्षी छौँ हामीले त त्यो खेल त खेलिहाल्छौँ नि बाबा तर काङ्ग्रेसभित्रैबाट चाहिँ समस्या उत्पन्न भयो नि त त्यो समस्या अब पछि एउटा उम्मेदवार तिनवटा कृष्ण सिटोलाजीले चुनाव जित्नुभयो त्यही ठाउँबाट माओवादीले चुनाव हारो ती समस्या प्रधानमन्त्रीले अब अर्थमन्त्री बदल दियो हुन्थ्यो भनेर पटक पटक आग्रह गर्नु भन्ने बाहिर आएको छ त्यो आग्रहलाई स्वीकार गरिदिनु भनेपछि त अहिले पनि म के देख्छु भने अहिले पनि त गठबन्धन छ नि त यो गठबन्धनभित्र पनि समस्याहरू एकअर्काका प्रब्लमहरू चाहिँ ख्याल चाहिँ गर्नुपर्छ तर त्यो प्रब्लमलाई ख्याल गर्दा तपाईँले शिरमा के राख्ने हो देश जनतालाई राखेर गर्ने हो यो देश र जनताको अहितमा हुन्छ भने पनि त्यसलाई एउटा ढङ्गले जानु पर्यो होइन देश र जनताको हितमा हुन्छ भने आफ्ना केही कुरा गुमाउन तयार हुन्छ राष्ट्रिय त ठ्याक्कै राष्ट्रिय सभाको अध्यक्षको बारेमा हाम्रो बिचमा छलफल भएको छैन एमाले दाबी गर्छ गर्दैन मलाई लाग्छ यसमा यसमा अहिले मैले तपाईँलाई के के भन्दै केही कुरा भन्दाखेरि प्रिम्याचेड हुन्छ त्यसैले म अहिले प्रिम्याच हुन्छ माओवादी केन्द्रले ते त भनिसक्यो हामी छोड्दैनौँ अध्यक्ष ठिक छ त त्यो तपाईँको समर्थन हुन्छ नि हामी सलफल गर्छौँ निर्णय गरेका छैन हामी सफल गर्छौँ माओवादीको त्यसमा धेरै नै आसक्ति रह्यो या त्यसलाई नै हामीलाई चाहिन्छ त्यही बनाइसक्यो ठिकै छ त त्यस त्यसमा हामी छलफल गर्छौँ लाइन आइ उहाँहरूलाई हर्ट गर्दैनौँ छलफल गर्दाखेरि बा माओवादीलाई चाहिँ होइन यो एमआलएलाई दिँदा हुन्छ भन्ने हामी पुर्याउँछौँ कि तपाईँलाई छक्क पारिदिन्छौँ कि तपाईँ यही ठाउँमा बसेर होइन यो त घाममा त छक्क पऱ्यो भनेर चाहिँ हामीलाई सोध्नुहुन्छ कि त्यो बेला हेर्नुहोस् न त्यसरी प्रिमेच्योर क्वेसनको जवाब मसँग नलिनुहोस् त्यो प्रिमेच्योरै हुन्छ अहिले त्यो भित्रभित्रै सहमति त भइसक्यो नि सहमति त भएर यत्रो उथल पुथल भइसक्यो त अनि यत्रो उथल पुथल भइसक्यो तल माथि भइसक्यो एउटा गठबन्धन टुटिसक्यो अरू गठबन्धन अगाडि बढिसक्यो यो त धेरै कुरा त अगाडि बढ्या छन् तर कतिपय विषयहरूमा चाहिँ जुन कुरो राष्ट्रिय सभाको अध्यक्षको उन्तिस गते इलेक्सन होला नि त होइन त त्यो इलेक्सनभन्दा अगाडि नोमिनेसनकै बेला यो कुरा त बाहिर आइहाल्छन् दुई तिन दिनभन्दा बढी समय लाग्दैन मलाई लाग्छ भोलि नै यसको बारेमा आउला तर भोलि आउने कुरा जुन कुरो मलाई अहिले थाहा छैन अनि यसो हुन्छ म भनेर तपाईँलाई कसरी भनिदिऊँ त्यो त्यो पनि त राम्रो त भएन नि त भोलि आजमा एउटा कुरा भरौँला भोलि अर्को ढङ्गले सम्प्रेषण तर एकजना राजनीतिक विश्लेषकले मलाई के भनिरहनु भएको छ भन्दाखेरि अब पाँच वर्ष प्रचण्डको नेतृत्व मुलुक अगाडि जान्छ पाँचै वर्ष प्रचण्ड प्रधानमन्त्री बन्ने तयारी हुनुहुन्छ त्यसमा यी एमाले सात दिनको विकल्प रहेछ हामी आफूले गरेका एग्रिमेन्टमा हामी इमान्दार रहन्छौँ हामी एग्रिमेन्ट नगरेका कुराहरूमा जवाबदेही बन्दैनौँ हामीले जे कुरामा सहमति गरेका छौँ त्यसप्रति हामी इमान्दार रहन्छौँ जहाँ हामीले सहमति गरेका हुँदैनौँ त्यसप्रति हामी इमान्दार बनिराख्नुपर्ने जरुरी हुँदैन त्यसमा ठ्याक्कै मलाई के बताउनु राष्ट्रसभाको अध्यक्षमा नि सहमति गर्नुहुन्छ तपाईँहरूले अनि प्रदेश सभामा अब के गर्नुहुन्छ प्रदेश सरकारमा के गर्नुहुन्छ प्रत्येक ठाउँहरूमा सहमति सातवटै प्रदेशमा तपाईँहरू सहमति गर्नुहुन्छ अब सबै तपाईँले कतिवटा प्रदेशमा दाबी गर्नुहुन्छ अब त्यो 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 धेरै कुरा यसो छ सातवटा प्रदेशमा त्यो त्यस साथै दाबी जहाँ होइन यसो छ ठ्याक्क भन्नुहोस् न ठ्याक्क भन्ने कुरा चाहिँ हुँदैन त्यो त म्याथमेटिक्स होइन यो तर तल सङ्ख्या कति छ हाम्रो उहाँहरूको सङ्ख्या कति छ अरूको सङ्ख्या हामीलाई चाहिन्छ कि चाहिँदैन चाहिन्छ भने कति चाहिन्छ त्यो दललाई हामीले समा समावेश गर्नुपर्छ कि पर्दैन भन्ने कुरासँग गाडी नि त्यो त यो त हरेक ठाउँहरूको वस्तुस्थितिको विश्लेषण गरेर गर्ने कुरा हो तर डेफिनेटली यति चाहिँ बुझ्नुहोस् न तपाईँ त्यति बुद्ध अहिलेलाई हुन्छ कि सातवटै प्रदेशहरूमा प्रदेश सरकारहरू जुन हिजो हामीलाई सरकारबाट आउट गरिसके पछाडि बदलेका छन् ती सबै ठाउँहरू पनि बद्लिन्छन् अनि कोशी प्रदेशको मुख्यमन्त्री राजिनामा दिनुपर्छ भनेर एमाले भनिसक्यो नि अनि के हो अब त उहाँ कसरी बस्नुहुन्छ र हामीले मुख्यमन्त्री बनाइदियो उहाँलाई हामीले गठबन्धन छोडिसक्यौँ अब उहाँहरूको फेस गर्छौँ हामी किनभने यदि उहाँले मध्यावधिको घोषणा गर्नुहुन्छ भने कि हामी चाहिँ अनि त्यसको लुरुलुरु त्यसको विरोध गर्दै हिँड्छौँ होला र इलिगल्ली उहाँले गर्नु भने हामी त्यसको विरोध गर्छौँ अब कन्स्टिट्युसनल ट्र्याक त्यही हो र त्यही ट्र्याकबाट मात्रै अगाडि जाने हो भने उहाँहरू पनि त इलेक्सन फेस गर्न तयार हुनुपर्छ होला नि त मध्यावधि फेस गरेर सरकार गठबन्धनसँग उहाँहरू पनि तयार हुनुहुन्छ होला नि त्यति सजिलो छ त्यसो भए इलाम र बझाङमा चाहिँ उपनिर्वाचन हुँदैछ त्यहाँ पनि गठबन्धन हुन्छ कि एमाले एक्लै जान्छ स्वाभाविक रूपले इलाममा हामीले पहिला हाम्रो संविधान सभाको अध्यक्ष पूर्व सभामुख हाम्रो पार्टीको नेता संसदको एउटा वरिष्ठ व्यक्तित्व सुभाषचन्द्र नेमाङले पटक पटक छप्पन्न सालदेखि चुनाव लडेर जित्दै आएको क्षेत्र हो त्यो त्यो क्षेत्रमा हाम्रो उम्मेदवारी रहन्छ नै बजाङको त प्रदेश सभाको गएका त्यसको बारेमा त्यहाँको वस्तुस्थितिले के माग गर्छ के हुन्छ त्यस आधारमै छलफल होला त्यो ठाउँ हाम्रो उम्मेदवारी हुन्छ र हामी गठबन्धनमा रहेका दलहरूलाई हामीलाई साथ समर्थन दिनको निम्ति आग्रह गर्छौँ त्यसको गठबन्धन हुन्छ इलाम क्षेत्र नम्बर दुईमा मलाई लाग्छ यो कुराहरूमा धेरै समस्या हुँदैन अनि झल्लाथ खनाललाई तपाईँहरूले सहयोग गर्ने रुचि छ अब त्यसमा चाहिँ मलाई त्यति दिने मलाई यसमा मला, धेरै मला धेरै प्रतिक्रिया बाहिर आइसक्यो यो मानेले मलाई साथ दिए हुन्छ सहयोग गरे हुन्छ समर्थन गरे हुन्छ होइन झलनाथी अब हाम्रो पुरानो नेता त हो तर पार्टी विखण्डन गरेर उहाँ अर्को पार्टी बनाएर जानुभयो अब उहाँ आजका दिनसम्म उहाँ अर्कै पार्टीमा आउनुहुन्छ त्यसको सम्मानित सम्भावना छैन झल्लाल तपाईँले उम्रो एउटा यस्तो नि अर्को पार्टीको एउटा सम्मानित नेताको बारेमा म केही कुरा भनेर असम्मान किन प्रकट गरौँ त्यो प्रवेश गरिदिनु भयो आइदिनु भयो भने के गर्नुहुन्छ यसका पनि प्रक्रिया होलान् तरिका होलान् त्यहाँको आवश्यकता के होला पार्टीको साथीहरूको मनोभावना त्यति चिप कुरा उहाँले गर्नुहुन्छ जस्तो मलाई लाग्दैन एमा झलनाथ खनाल पनि त्यति चिप कुरा त गर्नुहुन्न होला किनभने त्यो देशको प्रधानमन्त्री भएको पार्टीको अध्यक्ष भइसकेको मान्छे त्यो कुरा गर्नुहुन्छ भन्ने मलाई लाग्दैन र त्यहाँ त्यहाँ मलाई लाग्छ एमाले आफ्नै तयारी गर्छ सुभाषचन्द्रीमाङको छोरालाई दिनु ट्रिकेट कै अहिलेसम्मकोमा सुभाष चन्द्र नेमाङको छोरा सुहाङ सुहाङलाई दिने तयारी एमाले पार, हो एमालेको पार्टीको एउटा बनाफाइड यङ क्याडर हो अधिवक्ता पनि हो राम्रो मान्छे पनि हो उनले त्यहाँको जनमत राम्रो ढङ्गले ट्रागल गरिराखे देखिन्छ त्यहाँका आम कार्यकर्ताहरूको बुझाइ सोचाइ सुहाङलाई दिँदाखेरि राम्रो हुन्छ भन्ने खालकै बढी लक्षित भएको देखिन्छ तर पनि निर्णय भएको छैन दे� त्यसैले त्यहाँका आम कार्यकर्ताहरूसँग सल्लाह गरेर छलफल गरेर के गर्दा ठिक हुन्छ पार्टीले सुविचारी ढङ्गले अगाडि ल्याउँछ सुहाङ डेफिनेटली एउटा हाम्रो त्यहाँको बोनाफाइड क्यान्डिडेट हो त्यसो भए अब टिआरसी विधेयक अगाडि बढ्छ विधेयक त हिजो बिहान नैकै छलफलमा लगभग लगभग टुङ्गो लागिसकेको विषय थियो त्यसमा केही विषयवस्तुहरूको बारेमा छलफल गर्नुपर्छ भनेर कानुन मन्त्रीले नि अलि अगाडि त हामीलाई रोकेको भनिदै थियो नेकपा एमाले त्यसमा चाहिँ सहमत भएर भनिँदै थियो हिजो नेकपा एमाले गम्भीर खालको कुराहरूमा परिभाषामा रहेका केही चिजहरूमाथि पनि आफूले आफ्नो सहमति जनाएको छ एक दोस्रो कुरो सेन्टेन्सिङ मामिला पनि अलिकति लचिलो ढङ्गले नै आफूलाई प्रस्तुत गरेको छ र सँगसँगै रेपका केसहरूमा पनि तिन महिनासम्मको अवधि दिएर मान्छेहरूलाई उजुरी गर्ने अवधि प्रदान गर्नुपर्छ भन्ने खालकै कुराहरू नै अगाडि सारेको छ यसरी गर्दाखेरि हिजो बिहानै एक ढङ्गले कानुन मन्त्रीजीले समय नमाएको भए हिजो बिहान नै पास भइसकेको स्थिति हो समितिबाट चाहिँ कानुन मन्त्रीजीले फेरि त्यसलाई किन राख्नुभयो या नेपाली कङ्ग्रेस साइडबाट त्यसलाई किन राख्यो नेपाली कङ्ग्रेस आफूले जान्ने कुरा हो एउटा कुरा, कुरा चाहिँ के हो भने मैले चाहिँ पार्टीकै अन्तर्गत रहेर विभिन्न छलफलहरूमा सहभागी भएर मैले आफूले बुझेको कुरा आफूले देखेको कुरा के हो भने टिआरसीलाई सत्तासँग जोड्नु कहीँ पनि जरुरी छैन आवश्यक पनि छैन तर तपाईँले तपाईँहरूलाई त्यस्तो लाग्ने टिआरसी विधेयक पारित गर्छु भनेर भनिसकेपछि मात्रै प्रचण्ड तपाईँहरूसँग सहकार्य गर्न तयार हुनुभयो रातारात यो राजनीतिमा ए ऋषिजी तपाईँसँग मलाई प्रश्न सोध्ने ठाउँमा हुनुहुन्छ सोध्न पाउनुहुन्छ सुन्नेहरूले पनि सुन्न पाउनुहुन्छ त्यसको छलफलमा त औपचारिक अनौपचारिक धेरै ठाउँमा छलफलमा त म आफै छु त विगत चौध पन्ध्र वर्षदेखि नै छु तर टिआरसी विधेयकमा त पहिला त शर्त राखेको होइन त्यो शर्त अहिले किन ल चारवटा विषयमा मान्नुभयो सुन्नुहोस् न चारवटा विषय अल्झेर बसेका थिए हाम्रा साथीहरूले संशोधन पनि हाल्नु भएको थियो चारवटा विषय यी हुने भनेर उपसमितिले चाहिँ आइडेन्टिफाई गरेका विषय पनि थिए ती विषयहरूमा चाहिँ उपसमितिबाट चाहिँ नभइसकेपछि त्यसलाई समितिमै सबै थ्रो गरौँ भने समितिमा गएका पनि थिए अनि ती चारवटा विषयमा हिजो बिहान छलफल हुँदाखेरि त हामीले त आफ्नो कुरो त राख्यौँ त यो विषयमा यसो गर्दा हुन्छ भनेर राख्यौँ कानुन मन्त्रीले एकछिनलाई भन्नु हिजो समय नमागेको थियो भने या त्यो कुरालाई एक दुई घन्टा अरू लम्ब्याएर गएको थियो भने त्यो त हिजै टुङ्गो लाग्थ्यो त्यसैले हिजो टुङ्गो नलाएर पनि बिग्रिया केही पनि छैन अझै पनि टुङ्गो लाग्न सक्छ काङ्ग्रेसले हिजो लिएको पोजिसन के हो भने हामीलाई थाहा छ हामीले लिएको पोजिसन हिजो हामीले के छोड्यौँ हामीलाई थाहा छ हिजो हामीले छोडेको पोजिसन ताकि त्यो त्यो कानुनलाई चाहिँ हामी दुनियाँका नजरमा पनि यो न्यायपूर्ण छ है भन्ने कुरा चाहिँ देखाउनु चाहिँ पर्छ र मान्छेलाई जस्टिस सेन्ट्रिक बनाउनुपर्छ भिक्टिम सेन्ट्रिक बनाउनुपर्छ भन्ने हाम्रो हिजोको अडानलाई हामीले कहाँ छोडेका छौँ त हिजो पनि त हामीले भन्यौँ नि त जस्तो परम्परागत फौजदारी कानुनमा यदि पच्चिस प्रतिशतसम्म छुट दिइन्छ भने यसलाई तेत्तिस प्रतिशत दिउँ अरूमा साठी प्र के अरे चाहिँ पचास प्रतिशत दिइराखिएको छुट दिएको छ भने यसलाई छैसठी प्रतिशत छुट दिउँ हिजो हामीले भन्यौँ अब यसमा पनि अझै त्यो बढ्ता हुन्छ भने त्यसलाई अलिकति कम्प्रोमाइज गरेर अगाडि ल्याउन सकिन्छ कति छुट दिने भन्ने न हो यो ट्रेडिसनल फौजदारी कानुनभन्दा यसमा अलिकति छुट दिएर मात्रै जान्छ दुनियाँले बुझिएको कुरा हो अहिले पछिल्लो अवस्थामा कोलम्बियाले गरेको अभ्यास त्यही गरे हो त्यो कोलम्बियाले गरेको अभ्यास बोजेको ड्राफ्ट गर्ने मान्छे त एटर्नी जेनरल हुँदा त मै हो त त्यो जिरो ड्राफ्ट भनेर ल्याउने मान्छे त मै हो त अरू कसैले ल्याएको त होइन नि त्यति हो यसमा छुटको व्यवस्था गरेर मात्रै यो ट्रान्जिसनल जस्टिसलाई ठिक ढङ्गले अगाडि लान सकिन्छ भन्ने मान्छे त मै हो त्यसैले म आजका दिनमा भने नेकपा एमालेको तर्फबाट तपाईँलाई स्ट्यान्ड गर्छु कि यो परम्परागत फौजदारी कानुनको आँखाबाट हेरेर यो टुङ्गमा लाग्दैन लाग्दैन भन्ने कुरा त बाराबुधी गर्दाखेरि थाहा छ शान्ति सम्झौता गर्दाखेरि थाहा छ संविधान निर्माणको बेला पनि थाहा छ हिजोभन्दा अगाडि भएका प्रत्येक बैठकमा छलफल थाहा छ काङ्ग्रेसको पैसा पनि थाहा छ हाम्रो पैसा पनि थाहा छ यसैले सबै कुरा थाहा अबको विष्णु त्यो तिहमौँ सम्भावना तपाईँलाई भोलि पनि सूर्योदय हुन्छ

अल्टीमा लाइफस्टाइल स्पॉन्सर्ड बाइ गर्वदेखि बलियो उ सिमे एलआईसि नेपाल जीवन र하다 जीवन पश्चात पनि सुरक्षा साथ जीवनभरको यसकोले <laughs> प्रमिंगको भरपर्दो नाम मार्बल स्वीकी <laughs> जडीबुटी आयुर्वेदिक हेयर आयल